on accessories. Complete home for accessories. Comedy Club with Champion, जुन टाइटल छ नि यो चाहिँ तपाईले च्याम्पियनमा भएका जो जो हामीले अनुहार देखिरहेछ त्यामध्येको कुलिन्दीको आमा भाइ सरी कमेडी च्याम्पियन के हुनुहुन्छ उहाँहरूलाई काम दिनको लागि भनेर यो प्रोग्राम बन्यो अथवा नयाँ क्रिएटिभिटी के आउँछ अथवा कि एडभर्टाइजिङले कमेडीहरू चाहिँ विज्ञापन गर्न सजिलो हुन्छ एउटा कुरा भन्छु है सर जस्तो कि नेपालमा कम्पिटिटरहरूको के छ त आर्थिक कुरा तपाईँले त बुझ्नुभएको थिएन होला होइन सुमन दादाले कसरी आफ्नो फाइनेन्सियल प्रब्लमहरू डिल गराउनु भएको छ मैले कसरी डिल गराउनु तपाईँले त बुझ्नु हुँदैन होला सो त्यसबाट स्टफ के भित्र अब यसरी तपाईँले पैसाको मात्रै गरेको भन्दा चाहिँ अलिक नेगेटिभली पुग्यो त्यहाँ ब्लग अनि आजको चाहिँ एकदम एक्साइटिङ ब्लग हुनेवाला छ बिकज आज म जाँदैछु प्रेस मिटमा अनि प्रेस मिट भनेर ठुलो गफ गऱ्यो भन्नु थाल्ला होइन साँच्चीकै जान आँटेको हो अब म किन जान आँटेको भनेर चाहिँ एकछिनमा थाहा पाउनुहुन्छ होइन सो अहिले चाहिँ म एभरेस्ट होटल हाम्रो कहाँ छ अरे बुढी बानेश्वरमा छ सो त्यहाँ जाँदैछु त्यहाँ चाहिँ हाम्रो कमेडी च्याम्पियनको टिमहरू पनि आउँदै हुनुहुन्छ हाम्रो सुमन दादा अरू कमिक केटाहरू पनि आउँदैछ सो आज चाहिँ एउटा केही नयाँ खुलासा हुनेवाला छ म यो थम्बनेलमा राख्छु राख्दिनँ तर थम्बनेलमा सानो फोटो चाहिँ हुन्छ होला होइन सो या केही नयाँ हुनेवाला छ सो आज चाहिँ घरबाट अलिकति तम तयार पारेर निक्लिन आँटेको छौँ अनि आज चाहिँ म एक्लै जान्छु मेरो बुढी जाँदैन किन मेरो बुढी बिजी छ या जो त ऊ माया गर्छ नि बुढीले मलाई के गर्ने यस्तै छ एन्ड यो गाइस सो अब त म घरबाट निक्लिन्छु तपाईँलाई सिधै भेनमा भेट्छु स्टे ट्युन फर द रिभ्यू है त ओके सो अहिले चाहिँ म एभरेस्ट होटलको पार्किङमा आइसकेँ होइन सो मैले त्यहाँ दुई तिनवटा मिडिया पर्सनालिटीहरू पनि देखाएको छु सो हुन्छ हुन्छ प्रेस मिट हुन्छ गफ हाने चाहिँ होइन चाहिँ होइन तर हाम्रो केटाहरू चाहिँ कोही आएको छ नि यता कोही आएको छ नि हाम्रो केटाहरू चाहिँ सो अब म सुमनलाई फोन गर्छु अघि म्यासेज गरेर थियो सो एभरेस्ट होटल चाहिँ यहीँ छ अरे सेभेन्थ फ्लोरमा सेभेन्थ फ्लोर भन्छ सेभेन फ्लोरै छैन के हो एक दुई तिन चार पाँच ए टपमा रहेछ टपमा सो अब दादा जानु पऱ्यो है अब के गर्नु मिडियाहरू कुरा होला कति वेट गराउनु मिडियाहरूलाई अब म सुमनलाई फोन गरेँ अनि माथि जान्छु अनि माथिको हालचाल के छ सबै तपाईँलाई देखाउँछु है त गाई छ स्टे ट्युन भाइ कस्तो वाक्क लगाइसकेको होला यस्तो क्यामेरा तेर्साउँदा तेर्साउँदा है ओके भनेर कस्तो भयो त नि दुबई ट्रिप एकखेप आँखा चिम्लिँदा खोल्दा म फेरि फर्किसकेको खासै नै गएको जस्तो फिल भयो तिमी त घुमिरहने होला माग सुन सुन लगाएर बसिरहेको हुन्छ मैले जति गरे पनि बाइक पनि हेर त मा च्याम्पियनले दिएको बाइक छोडेर अर्को बाइक लिएर बेच्दै हो च्याम्पियनको बाइक हो त्यो चढ्यो भने इज्जतै जान्छ नि मा बिकीले भगर हँसा यो बाइक किन्दाखेरि बिकीले च्याम्पियनमा पाएको बाइक बेचेर पैसा थपेर अझ सेकेन्ड ह्यान्ड बाइकले गऱ्यो भनेपछि माटुग्रिस त्यो बाइकको प्राइस चाहिँ कति आयो त्यो बाइक हुनु त धेरै नै महँगै थियो महँगै थियो हो बाइक अगर मैले नपाएको भए मैले यो पाउन सक्थिनँ राम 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 च्याम्पियनले बाइक दिएर भनेर त के हुनु सेकेन्ड ह्यान्ड बाइक किन्नलाई मा त्यो बाइक बेचेर पैसा दाउनु पर्दो रहेछ तर हुन त यो महँगो बाइकै हो है काइजहरू के बाइक रे यो इटालजेट इटालजेट नामी त कस्तो गाह्रो भइसक्यो सयो सयो दामी देखाएको छ क्याफे रेसर टाइपको रहेछ है ठ्याक्क लुक्स पनि क्याफे रेसर बनाएर आएको छ नि बिकिले फेरि सो अब चाहिँ ढिला भएर सुमन कुर्ने वातावरण भएन प्रेसर आयो अरे माथिबाट दाइ प्रेसर आयो अरे प्रेसर आएपछि त जानै पऱ्यो होइन सुमन दादा यदि यो भ्लग हेर्दै हुनुहुन्छ नि हामी माथि पुग्यो ल त बिस्तारै आउँदै गर्नु यो चाहिँ माहौल हो यहाँको हेलो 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 के छ फेरि पनि भेट्यो हामी अब त भेटिरहनु पर्छ अब यत्रो पोस्टर लगाएछ हजुर थ्याङ्क यु के हामीलाई एकमुष्ट बोलायो क्या खत्तम बनायो विशाल दाइले हामीलाई ल्याएर के
विशाल दाजु त्यही छ टेन्सन बसिरहनुमा छ विशाल दाइ हामी त किन नआउने र कफी सिधै के छ सञ्जी तपाईँको कफी रेडी छ ठुलो छोरी बोल्नु नि डल्लाइरहेको छ कि मलाई त कसो उठ्ला भनेर आज त फोटो छ नि त उता भित्तामा त्यही भएर अलिकति अब अलिकति सिरियस हुनु पऱ्यो नि त होइन सेन्टरमा भएको म हो नि म हो यो कार्यक्रमको सञ्चालकै म हो सञ्चालक म बिना हुँदैन यो कार्यक्रम सो गाइज रिभिल चाहिँ यही हो कमेडी क्लब विथ च्याम्पियन भन्ने नयाँ आउन आँटेको छ सो आजको त्यसकै हो यो प्रेस कन्फरेन्स सो एज यु क्यान सी लट अफ प्रेस सयो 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 तर भाग्य हाम्रो हाम्रो कन्टेस्टेन्टहरू चाहिँ खोइ त कोही आएको छैन त नि अरू त कोही आएको छैन त म त हामीलाई चाहिँ त्यहाँ बसाउने होला भन्न थालेको नि त नि ए फोटो मात्रै हो ए हाम्रो नाम मात्रै हो त ए मान्छेहरू अरू बस्ने रहेछ म त हामीलाई चाहिँ त्यहाँ बोलाएर राख्ने हो कि भनेर खुसी भएर आएको के गर्ने यस्तै छ पपुलर छ कि मैले उमेश हाम्रो महेशजीलाई तिनचोटि जति नाम सोध्यो होला उहाँको ओरिजिनल नाम चाहिँ के हो भनेर त्यहाँको आमाको नामले उहाँलाई चिनिरहेको सो पात्र हिट हुनु भनेको सायद एउटा कलाकारको लागि गर्वको विषय हुन्छ थ्याङ्क यू सो मच त्यसै गरी हाम्रो यस कार्यक्रमका दुई कलाकार पवन भट्टराईजी उहाँ चाहिँ नेपाल बाहिर हुनुहुन्छ नेपाल बाहिरको कलाकार हुनुहुन्छ उहाँ अर्को साता यहाँ उपस्थित हुनेछ त्यसै गरी मेक्सम गौडेल चाहिँ यो कार्यक्रमको सिलसिलामा सायद उहाँ पुगल हुनुहुन्छ त्यही भएर उपस्थित हुनुहुन्न हाम्रा अर्का कलाकार सुमन कार्की यदि आइसक्नु भएको छ भनेदेखि एकचोटि अगाडि आइदिनु हुन अनुरोध गर्दछु अब चाहिँ जवाल सवालको तयारी भइरहेको छ हामी बीच हाम्रा अर्का कलाकार श्रेया सुवेदी पनि उपस्थित भइसक्नु भएको छ उहाँलाई जवाब सवालको चाहिँ अब यहाँ हामीले पनि सोध्नु पर्ने क्वेशनहरू धेरै छन् छ अझ पैसा कति दिने फेरि पनि केही प्रश्नहरू हाम्रो प्रेसको साथीहरूबाट तर ठिकै छ अब के हुन्छ हजुर प्लिज सुरु गरौँ न प्रश्न नम्बर 1 माइक एकैछिन माइक यहाँ छ मेरो आवाजमा त माइक चाहिन्न होला सबैलाई नमस्कार मेरो नाम चाहिँ रघुनाथ सापकोटा सेलिब्रिटी नेपाल .com मेरो अनलाइन चाहिँ मैले विशाल भण्डारजीलाई सोध्न चाहेँ कमेडी क्लब विथ च्याम्पियन भनेर जुन टाइटल छ नि यो चाहिँ तपाईँले च्याम्पियनमा भएका जो जो हामीले अनुहार देखिरहेछौँ त्यहाँमध्येको फुलेन्दीको आमा भाइ सबै कमेडी च्याम्पियनकै हुनुहुन्छ उहाँहरूलाई काम दिनको लागि भनेर यो प्रोग्राम बन्यो अथवा नयाँ क्रिएटिभिटी के आउँछ अथवा कि एडभर्टाइजिङले कमेडीहरू चाहिँ विज्ञापन खोज्न सजिलो हुन्छ के कारणले चाहिँ यो कन्सेप्ट बन्यो त्यो प्रश्न भनेको मैले के उत्तर दिने भन्ने कन्फ्युजन चाहिँ छ त्यही पनि म जोड्छु ल तपाईँको उत्तरमा कुनै पनि टेलिभिजन सो स्पेसली एनटिभीमा प्रसारण हुन्छ र त्यो कि एडभर्टाइजिङको मार्केटिङ ब्यानर र कि इन्टरटेनमेन्टहरू आउँछ त्यसलाई बेच्न सजिलो हुन्छ यो अहिलेसम्म सायद सजिदाले कमाएको रेपुटेसन यही हो जस्तो लाग्छ अब मेरो लागि चाहिँ एनटिभीमा काम गर्न पाउनु एउटा गर्वको विषय त्यसै गरी किसँग जोडिन पाउनु अर्को एउटा गर्वको विषय किनभने उहाँहरूले प्रेजेन्ट गरिरहेको कन्टेन्ट हेर्दै हुर्केर एट द इन्ड यो रियालिटी सोको जर्नी पार गर्दै च्याम्पियन बनाएको हो त्यो एउटा भयो जहाँसम्म छ कमेडी च्याम्पियनको केटाहरूलाई जागिर दिने यिनीहरू यति बिजी छन् कि यो सो नै गर्ने कि नगर्ने हिजो 6 बजीसम्म सोचिरहेको थिएँ त्यो मैले जागिर दिनुपर्ने अवस्था छैन यिनीहरूलाई होइन आफैमा एकदम बिजी छन् यो सुमनजी र सजनजीको त के 20-22 दिनको त टुर छ क्यारो भोलि पर्सि कहिलेबाट होइन सो उहाँहरू अत्यन्त व्यस्त हुनुहुन्छ तर के चाहिँ हो भने मलाई खुसी के लाग्छ भने मैले एउटा यस्तो परिवार बनाएको छु मैले कुनै पनि प्रोजेक्ट लिएर आएँ ल मिलेर गरौँ न दाइ साथी हो भने पनि सेकेन्ड थर्ड नराखिकन दाइ गर्ने हो भने गर्ने हो भन्ने हुन्छ यो चाहिँ हाम्रो होल टिमको यो काम गर्ने हो भन्ने हिम्मत हो र यो हिम्मतमा हामीलाई चाहिँ ब्याकबोनमा साथ दिनको लागि शशि सरले चाहिँ हात उठाउनु भयो त्यसै गरी एनटिभीमा हामी आउँदैछौँ त्यसको लागि हामी गर्दैछौँ रघु सर तपाईँको एन्सरमा मैले जोडेँ टाकन टुकन ठ्याक ठ्याक धन्यवाद यो कि एडभर्टाइजिङले चाहिँ अरू जोसुकै जहाँसुकै जाउँ न फुलन्दी आमालाई चाहिँ हामी छोड्दैन भन्ने हो कतै कहाँ सहकार्य भन्ने कुरो निरन्तर हुन्छ नै अघि पनि जोडेँ मैले यहाँलाई यो सहकार्यको यात्रा हो हामीलाई जितुजी र हामी अलग भइरहँदाखेरिमा त्यहाँ अर्को एकजना पात्र हुनुहुन्छ फुलेनदेखि आमा बाहेकका लट्टे भन्ने पनि हुनुहुन्छ उहाँ पोखरामा बस्नुहुन्छ र उहाँसँग मैले करिब करिब 3 हप्ता जति बारम्बार कुरा गरेँ हामी नयाँ केही गर्दैछौँ तपाईँ पनि जोडिन चाहनुहुन्छ भन्दाखेरिमा उहाँले दाई म खबर गर्छु भन्दा पनि अब फोनमा मात्र हो होइन अब फोनमा खबर नआएपछि बुझियो कि अब उहाँ आउनुहुन्न भन्ने बुझिएपछि हामीले विशालजी जग्गा चाहिँ म एकजना मात्र दिन सक्छु किन भन्दाखेरिमा
मैले काम गरिरहँदाखेरिमा कुनै पनि कलाकारको मुखमा माड लाग्नु हुँदैन भन्ने कि एडभर्टाइजिङको उद्देश्य हो. यसमा कुनै त्यो फुलन्देकी आमासँग मेरो अग्नालो मारेर हिँड्ने मात्र होइन, कलाकार हो, कलाकारलाई सम्मान गर्ने अन्तर्गत उमेशजी तपाईँ तयार हुनुहुन्छ भन्दाखेरि दाई म अफकोर्स तयार छु भनेपछि अनि विशालजीसँग सल्लाह गऱ्यौँ किन नहुनु दाई भनेपछि त्यसरी जोडिया हो. पक्कै हो, अब सहयात्रामा जो जो सँगै हुन्छ उसलाई सँगै लिएर हिँड्ने आफ्नो उद्देश्य हुन्छ. अब कसैले बाटो मैले बिराएँ भने मैले छोड्नुपर्छ, अर्कोले बिराउँदा अर्कोले छोड्छ. आउने हेलो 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 सोल्टा सोल्टी झर्यु के छ अब यसले पैसा दिनु हो कि होइन आफूले कमाउनु पऱ्यो नि त. दादा किन ढिला त अरे पार्किङमा कुरा कुरै भयो तपाईँलाई मैले हजुर किन ढिला त नि कपाल ठाडो पार्न ढिला होइन कपाल सपाल बनाउनु हिँड्दै आएको क्या आज ए हो प्रेस मिटमै अन्त त्यो चाहिँ खिचेर छ नि पत्रकारहरूले एभरेस्टमै आउँदाखेरि त किन स्कुटर लिएर आउनु भनेर के होइन घर नजिकै छ बुढाको अनि सो अलिअलि फुटेजहरू हेरिसक्नु होला तपाईँले. सो बेसिकली कमेडी क्लब विथ च्याम्पियन भन्ने छ होइन, सो चाँडै नै एयर हुन आँटेको छ. सो आएर न अब कस्तो हुन्छ अब हामी पनि अब फर्स्ट टाइम नै हो यस्तो थिएटरको होइन के उमेशजी स्वागत छ तपाईँलाई. तपाईँको त नामै फुलन्दीपी राखिदिनु भएको छ नि त त्यहाँ त नि कसले चिन्छ र मेरो आमा हेर्छ त्यस्तो होइन तपाईँलाई संसारले चिन्छ त्यो फोटो राखेर अनि उमेश राई राख्नु कहाँ तपाईँ नै आउनुभयो यता मेरो कसले खिचिदिन्छ त यो अनि तपाईँ खिचिदिनुहुन्छ लो ल यसरी खिचिदिनु त है त ल ल एकचोटि बोल्दै केटा केटा ल बोल्दै सजनजीको बोल्दा के दुई दुई शब्द त कबड्डी क्लब मुद्दैको कबड्डी क्लब भनेपछि हाम्रो यता उमेश राईजी फुलन्दीको आमासँग छन् है. अब मुद्दैको कमेडी क्लब पनि सुरु हुने घोषणा भइसकेको छ, यतापट्टि कमेडी क्लब आएको छ, तपाईँ यता कमेडी क्लबमा आबद्ध हुनुभएको छ. मुद्दैको कमेडी क्लबलाई त तपाईँले बाहिर नै खोल्नु भएको जस्तो हो अथवा उहाँहरूले सम्झिनु भएको छ? बाई बाई त मैले कहिले पनि गरेन, पहिला पनि म त्यो बन्द भएको कारण पनि मेरो कारणले भनेर जुन कुराहरू आयो नि त्यो मेरो कारणले बन्द भयो जस्तो लाग्दैन, किनकि त्यत्रो ठुलो कम्पनी मेरो कारणले कसरी बन्द हुन्छ पहिलो प्रश्न त यो. मैले बरु भ्याएन भने बेग्लै कुरा त्यो चल्नु पर्थ्यो जस्तो लाग्थ्यो, र अर्को कुरो मैले बाई बाई पहिला पनि भनिनँ त्यही हो. त्यो चाहिँ मलाई थाहा भएन, एकदमै त्यो खबर छैन, त्यो मलाई थाहा पनि भएन. आएको राम्रो हो फेरि क्वेसन के पो भन्नु हँसाउने दर्शकले खोज्ने भनेको होइन अब कमेडी भनेको हाम्रो जुन छ नि अहिलेको सबै सान्दर्भिक नै खोज्ने हो त्यही त. बाँकी सजनजीले भन्नुहुन्छ केही प्रश्न त होला नि होइन. अब कस्तो खाले कमेडी मन पराउँछ भन्नु त भने अब डिफ्रेन्ट टाइपको अडियन्स छ होइन, नेपालको सन्दर्भमा हेर्यो भनेदेखि नेपालमा धेरै कमर्सियल कमेडीहरू चाहिँ मन पराइन्छ होइन, तर हेभिङ सेड द्याट देयर आर लट अफ कमेडियन्स जसले चाहिँ यङ क्राउडहरूलाई पनि अट्र्याक्ट गरिरहेको छ होइन. सो अब त्यो एक्ज्याक्ट यही कमेडीलाई नै दर्शकले मन पराउँछ भन्ने छैन कि. अब फर इन्स्टान्स जो मान्छेले मलाई अब पहिल्यै चिन्नुहुन्छ उहाँले मलाई कमेडी सर्कलबाट चिन्नुभएको, त त्यो मान्छे मलाई कमेडी च्यानलमा पनि चिन्नुभएको, सो उहाँले दुइटै फर्म मन पराउनु भएको होइन. सो अहिले हामीले अघि सुमन दादाले भने जस्तो एक्ज्याक्ट यही नै मन पराउँछ भन्ने छैन, अन्टिल एन्ड अनलेस इज फनी होइन. सो सबै फर्महरू मन पराउनुहुन्छ होला सायद, त्यही भन्न चाहन्छु. बाँकी कैलाशीको मुखबाट त्यो कुरै हजुर इन्टरनेसनल ब्लग गोडपारीद्वारा आइयौँ जो सामानहरू पनि लिएर आयो अलिअलि भन्सार त्यस्तो उहाँले चाहिँ होइन है त्यस छोला होइन. तर यो क्वेसन तपाईँले सुन्नुहुन्छ नि जोकमा भन्नुभयो के हो के मतलब क्वेसन एक्ज्याक्ट के हो ट्रिप
त्यो अलिकति सार्कास्टिकले भने हो त्यस्तो. अब इन्डियालाई नै इन्टरनेसनल मान्छे हुन्छ हो इन्टरनेसनल गएर आएको होइन. सो त्यो त त्यस्तो खासै म जान्छु भनेर प्लान गरेर गएको होइन. त्यो चाहिँ मेरो सो थियो बुटोलमा. सो बुटोलबाट चाहिँ सोनौली बोर्डर यस्तै 3 किलोमिटर पर रहेछ. सो त्यही टाइम मिलेको कारण चाहिँ गएर आएको त्यस्तो छैन. प्लस त्यति बेला केटा दुबईमा पनि थिएँ. सो मनमा अलिअलि डाखा पनि थियो होइन. अब अलिकति छटपट भइरहेको थियो छटपट भइरहेको थियो. अनि केटा एकछिन भयो भने नेपाल छोडौँ जस्तो लागेको थियो. सो छोडेर आयो. त्यही हो मेरो खास कि मेरो हजुर हजुर होइन. त्यो भ्यू त अब जसले जसलाई मन परायो त्यसलाई हेर्ने हो नि त. किन युट्युबले सबैलाई बराबर पैसा दिने हो होइन. मेरो खल्तीबाट काट्ने होइन. सो मलाई खुसी लाग्छ हुन दादाको भिजुअलमा. हजुर मेरो हजुर तपाईँलाई सिजन 1 हेर्नु भएको छ भनेदेखि त मैले भन्नु पर्नलाई. सो अब यो या त्यो अब तपाईँले जुन रियाक्सन भिडियो कुरा गर्नुभयो होइन त्यो चाहिँ मैले लकडाउनपछि गरेको. सो अब त्यसैलाई नै बेस बनाएर होल मेरो स्ट्रक्चर त्यस्तो बनाउने भने चाहिँ त्यो छुट्टै कुरा हो. तर अब कमेडीको कुरामा अब म आफूले कति प्रयास गर्ने होइन. सिजन 1 अब आई थिङ्क मेरो पोटेन्सियल अनुसार देखेकै छु. सो त्यही हो अब क्लबमा पनि त्यही अनुसारकै गर्छु भन्ने मेरो आशा छ. मेरो प्रश्न चाहिँ सुमनजी र सनजीलाई मार्नुहुन्छ तपाईँले आज चाहिँ पछिल्लो समय हामीले के भएको छ भने यहाँ अलिकता तपाईँहरूको मोबाइल चाहिँ टिकटक होइन ब्लग डलर कमाउने भ्युज कमाउने प्रति चाहिँ अलिक केन्द्रित भएको छ क्या. यो कुराले गर्दा चाहिँ जुन उल्लेखनीय योगदान हुनुपर्ने थियो नि हाँस्य व्यङ्ग्य क्षेत्रमा अलिक कम भएको हो उतापट्टिको मोहले. यो चाहिँ डाइरेक्ट सदनजीलाई सोध्नु हो. पैसा कमाउनु कुरा कसरी गलत भयो त्यो त मैले भन्दिनँ होइन. किनकि बेसिकली सबै सबैले गर्नु भयो अहिले होइन. म आफ्नो काम त गरिरहेछु. म सोहरू गरिरहेछु होइन. आई थिङ्क युट्युबबाट पनि मैले अब कमेडी जर्नलाई भयो भने कमेडी एउटा टाइपको गरिरहेछु. सो कमेडी नै गरिरहेछु नि त होइन. सो आई थिङ्क अब तपाईँले भने जस्तो हरेक वर्ष रियालिटी सो नै लड्नुपर्छ भन्ने छैन होला सायद होइन. मैले आफ्नो आएको सोहरू गरिरहेछु. मैले आफ्नै अब हुन्छ नि अब कुनै अब फ्रिलेन्सिङ कामहरू आएछु त्यो पनि गरिरहेछु. भएर तपाईँले मैले तपाईँको क्वेसन बुझ्न नसके हो कि अब कसरी होइन. तर योगदान भन्नाले अब कस्तो टाइपको योगदान चाहिँ खोज्नु भयो तपाईँले कि अब मैले नै आफूले के सञ्चालन गर्नुपर्ने हो कि भन्नुभयो हो. मैले त्यो तपाईँको प्रश्न चाहिँ राम्रो बुझिनँ कि हेर्नुहोस्. अब कमेडी च्याम्पियन सकिने बित्तिकै हामीसँग टन्डे सोध्यो. यो मैले धेरै ठाउँ भनेको थिएँ होइन. स्पेसली मसँग चाहिँ अब राम्रै मात्रामा सोध्यो. कोभिड भयो. कोभिड भएपछि केही गर्न सकेन होइन. सो त्यही भएपछि मैले युट्युबमा लागेको हो. सो युट्युबबाट पनि राम्रो इन्कम हुँदो रहेछ. मैले युट्युबले कन्टिन्यू दिएर हो होइन. सो आई थिङ्क अब त्यो 2 वर्ष भनौँ न कति 1.5 वर्ष 1.5 वर्षमा त आई थिङ्क कसैले पनि कमेडीमा चाहिँ के गर्ला जस्तो चाहिँ थिएन नि त. किनकि एटलिस्ट कोभिडमा त क्राउड चाहिन्छ नि त. सो कोभिडमा चाहिँ क्राउड कसरी बढ्नुले त्यो पनि एउटा कुरा थियो होइन. सो अब योगदानको कुरा आउँदै अब यो पनि गरिरहेको छु होइन. सो यसबाट केही होला आएर जस्तो तपाईँले अब जस्तो यो पैसाको कुराहरू आयो नि हजुर. हजुर तपाईँ आफै पनि त्यो भ्लगहरू सँगै रियाक्सन भिडियोहरू बनाइरहनु हजुर. अभियसली अब जुन टिआरपी छ बेसिकको म्याक्सिमम भिडियो तपाईँ आउँदै गर्नु जस्तो सिलु हजुर हजुर त्यही टाइपको हजुर. त्यो हुँदाखेरि त्यो कुराले चाहिँ के चाहिँ अलिकति म्यासेज अलिकति नकारात्मक गइरहेछ जस्तो लाग्दैन. के गइरहेछ नकारात्मक मैले चाहिँ जुन किसिमले न्युजमा मात्रै अगाडि हुन्छ हजुर. तपाईँ एउटा कुरा भन्छु है सर. जस्तो कि नेपालमा कम्पिटिसनहरूको के छ त आर्थिक कुरा तपाईँले त बुझ्नु भएको छैन होला होइन. सुमन दादाले कसरी आफ्नो फाइनेन्सियल
प्रब्लमहरू डिल गराउनु भएको छ, मैले कसरी डिल गराउनु तपाईँले त बुझ्नु हुँदैन होला. फर एन इक्जाम्पल जस्तै कि अब यो कम्पेयर गर्नै नमिल्ने चिज हो, तर हलिउडमा तपाईँ जानुहुन्छ भनेदेखि त्यहाँ टप टप स्ट्यान्डर्ड कमिकहरू उनीहरू के गर्छ भनेदेखि एक डेढ वर्ष आफ्नो जुन सेट छ उनीहरूले मजाले गर्छ. त्यसमा नेटफ्लिक्स एचबीओलाई उनीहरूले 50-60 मिलियन बेचिदिन्छ, सो द्याट उनीहरूले अझ 5-6 वर्ष त मजाले काम गर्न सकोस् होइन. हाम्रो नेपालमा त्यो सिस्टम छैन नि त, बुझौँ होइन. सो पैसाको कुरा चाहिँ आउँछ क्या, बुझौँ होइन. किनकि मैले लकडाउन फिल गरेको चिज हो अहिले, जति पनि ए पैसा होइन पैसा पछि नकुदौँ भने पैसा इम्पोर्टेन्ट छ त्यो त हामी सबैलाई थाहा छ नि त होइन. सो अब मैले पैसाको लागि मात्रै काम गरेको होइन, मलाई पनि सेटिस्फ्याक्सन छ होइन. पैसाको लागि मात्रै गरेर त जे पनि गरिदिन्थ्यो होला होइन. सो मैले एउटा सिम्पल एउटा मोबाइलबाट सुरु गरेँ अब युट्युब च्यानल पनि होइन. सो देयर इज अ लट अफ स्टफ के भित्र, अब यसरी तपाईँले पैसाको लागि मात्रै गरेको भन्दा चाहिँ अलिकति नेगेटिभली पुग्यो त्यहाँ. प्लस अनि युट्युबले दिने पैसा हो त्यो, मैले कसैसँग उ गरेँ होइन होइन. सो मलाई चाहिँ हाम्रो श्रेयाले भनेको उसलाई साह्रै भोक लागेर ऊ भर्खर कलेजबाट आएको अरे. सो अब लास्ट दुईटा मात्रै क्वेसन गरिदिनु होला है है. दादा पैसाको लागि गरे भने त के हो त नि, हो त पैसाको लागि होइन त किन होइन भन्नु. अनि म त म सिधै भन्दिनँ, पैसा नभइकन यस्तो क्या, पैसा नभइकन मेरो दुईटा छोरीको फिस तिर्न पुग्दैन, यो नि यसको पैसा तिर्न पुग्दैन, अनि होइन फेरि आएपछि अनरिया हुन्छ पुग्दैन. बाई द वे तपाईँहरूले म किन दुबई गर्न दुबई गर्न यही मान्छेले हो मलाई दुबई नलाग्यो. दादा हजुर के भन्न चाहनुहुन्छ मेरो कहिले पालो? 6 महिनाभित्रमा सजन श्रेष्ठ पनि दुबईमा हुनेछ. रमाइलो हो, म त फर्स्ट टाइम यस्तो इन्टरेक्सन गरेको. मलाई त त्यो पैसाको लागि भनेको थिएँ, पैसाको लागि सबै त पैसा भन्ने होइन, म सिधै हो भन्ने मलाई त के मतलब, मलाई काजु मतलब छैन. सो त्यही हो, अब के खाम है, यहाँ बफेट सिस्टम लागेको रहेछ. हेलो, उहाँले हामीलाई कडा कडा प्रश्न सोध्ने. मलाई अलिक चित्त दुख्यो तपाईँले पैसाको लागि भने, एकदम कम भएको छ मेरो अब पछाडि. अब ठिक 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 छ ल, नो नो हार्ड फिलिङ्स, हामी त्यहाँबाट आइसक्यो अब खाने मजाले. सकोस् सकिन त्यत्रो छ यार, अब खाने ल. गरि नै रहन्छौँ, माया अझ बढाइदिँदै जानु होला त्यही भन्न चाहन्छौँ. जस आफ्नो ख्याल गर्नु होला, आफन्तको ख्याल गर्नु. थ्याङ्क यू सो मच. ल मेरो पनि भ्लग है, ल सके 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 छैन सके, ल ल हाम्रो सक्यो. अब के गर्नु त, एकछिन बत्ती देखाउँ त ल, तपाईँको डेब्यू भयो मेरो भ्लगमा ल. उहाँ चाहिँ के छ नेपालमा, के छ नेपालमा, सो सब्सक्राइब गरिदिउँला. के छ नेपालमा शान्तिनो इन्टरभ्यू भयो, मजा आयो. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. ल ल कहिले आउँछ भिडियो? अहिले आउँछ, आइसक्यो कि सिजीको नेट राखेको छ कि आमा, भर्खरको भर्खरै आउँछ अरे. ल ल ल, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. हेर्छु म है दाइको भिडियोहरू. अब सिलु दिदीको त बिहे भइहाल्यो होइन, अब के, अब के मेरो पनि बिहे भयो नि के त, अनि सिलु दिदीसँग बिहे नभए मेरो बिहे. अब कसको रियाक्सन? अब ब्लग, अब ब्लग हो, अब ब्लग एकदमै मजा आउँछ. तर म तपाईँ हाँसेको एकदम रमाइलो लाग्छ, थ्याङ्क यू सो मच. जेलस गर्नेलाई हुनु दिनु दाइ, पैसा आइरहेछ. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच ब्रदर, लाइक एभ्रीवन ब्रदर. सो त्यही हो आजको लागि, अब अरू केही छ कि हेर्छु, नत्र म एन्डिङ गर्छु एकछिनमा है त. ल साथीहरू, उहाँ मदनजीले नै हाम्रो इन्टरभ्यू, मदनजी आयो भनिदिनुहोस्. ऊ मदनजी हेर्नु नि त, मदनजी, मदनजी, मदनजी एकजरी, ए मदनजी तपाईँ आफ्नो मात्र लिने ल, धन्यवाद भनिदिनु. सो मदनजीको च्यानल सब्सक्राइब गरिदिनु होला, एमएनएम है, एमएनएम होइन एमएनएम हो. सो या त्यति भन्दै अब हामी पनि लाग्छौँ. सो हामीसँग यहाँ राइटर टिम पनि हुन्छ, कैलाश सर, शान दाई, सुमन सर त. सो त्यही हो, अब आजको थाहा पाइहाल्नुभयो होला. सो कमेडी क्लब विथ च्याम्पियन्स आउँदैछ, अनि यो चाहिँ माघ पछि आउँछ भन्ने कुरा छ. सो त्यसै गरी आज प्रेस मिट थियो, अब अलिअलि त हेरिसक्नुभयो होला. सो फुल चाहिँ अब एकैचोटि माघ पछि हेर्नु होला. सो म पनि काइन्ड अफ नर्भस प्लस एक्साइटेड पनि छु कस्तो हुन्छ यो भनेर. सो त्यही हो, अरू त खासै त्यस्तो नौलो केही छैन. सो थ्याङ्क सो मच गाइज फर वाचिङ माई भिडियो. इफ यु लाइक द भिडियो प्लिज लाइक एन्ड सब्सक्राइब, अनि आई एम गोना सी यु गाइज इन माई नेक्स्ट भिडियो. एन्ड टिल देन स्टे सेफ, टेक केयर अफ योरसेल्फ. बाय बाय.